प्रजासभ्यता प्रक्रिय मानव उपयोगी पर्यावरण सुखे को अवस्थामा आदमानी स्वरूप विकास को होड़मा पर्यावरण माथि सुसंगी रहेगा सब र आफ्नो जीवन आफै दाउमा राखिरहेका छन्। मानिसहरू क्षणिक फाइदालाई मात्र हेरे पर्यावरणलाई मानव प्रतिकूल गराउँदै गइरहेको छ तर अझ पनि मानिसहरूको ध्यान पूर्ण रूपमा पर्यावरण संरक्षणतर्फ लाग्न सकिरहेको छैन जसकारण ओजन तहको विनाश हरेक गृह प्रभाव यसका मुख्य परिणाम स्वरूप निस्किएको छ जसले पृथ्वीमा विश्वव्यापी उष्णता जलवायु परिवर्तन मरुभूमिकरण अमिलिया वर्षा जस्ता विश्वव्यापी रूपमा जलवायु समस्या उत्पन्न गरिरहेको छ। यसै गरी विकासका कार्यहरूले पनि पर्यावरणलाई विनाश गरेको देखिन्छ जसकारण बाली पहिरो खडेरी अतिवृष्टि अनावृष्टि महामारी अन्तर जस्ता प्राकृतिक विपत्ति अनि प्राकृतिक विपत्ति असन्तुलित पर्यावरणको कारणले उत्पन्न भइरहेका छन्। त्यसैले हामीले अब ठुलो सृष्टि नगरिकन पर्यावरण संरक्षणको लागि सरकारी स्तरबाट प्रभावकारी नीति नियम निर्माण गरेर कार्यान्वयन गर्न जरुरी छ जसको लागि उद्योग धन्दा कल कारखाना रासायनिक पदार्थ वन जङ्गल विनाश गाडीहरूबाट निस्कित हुन आदि तिनीहरूबाट हुने प्रदूषणका मात्राका आधारमा मापदण्ड तयार गरी कार्यान्वयन गर्न जरुरी छ। यसै गरी एकमात्र नभए आज भोलिको अव्यवस्थित सहरीकरणको कारण